विविधतायुक्त समाजलाई राज्यको मूलधारमा प्रतिनिधित्व गराउनका लागि संविधानमै व्यवस्था गरिएको मध्येको एक हो राष्ट्रिय समावेशी आयोग तर गठन भएको चार वर्षसम्म आयोगको देखाउने प्रगति कहीँ कतै छैन बरु पञ्चवर्षीय रणनीतिक योजनाको कागजी दस्तावेज र लोगो निर्माणलाई नै आयोगले आफ्नो प्रगति भनेको छ आयोग विशेष साथमा सहकर्मी बाबुराम तिमिल सिन्हाले सीमान्तकृत समुदायको अधिकार संरक्षणका लागि स्थापित राष्ट्रिय समावेशी आयोगको भूमिका र अवस्था खोतल्ने प्रयास गरेका छन् महिला दलित आदिवासी जनजाति मधेसी र मुस्लिम समुदायहरूको हक अधिकारको संरक्षणका लागि संविधानमै अलग्गै आयोगहरूको व्यवस्था गरियो त्यसमा छुटेका समुदाय वर्ग र क्षेत्रका लागि भनेरै समावेशी आयोग पनि थप गरियो खस आरे पिछडा वर्ग अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक श्रमिक कृषान कर्णाली र अल्पसङ्ख्यकका लागि भनिएको समावेशी आयोगले खासमा त समावेशिताको मर्मलाई नै गिजाए गिजायझै लाग्छ पाँच सदस्यीय आयोगमा सबै पदाधिकारी ब्राह्मण क्षेत्री मात्रै छन् अनभिज्ञ व्यक्तिहरू राजनैतिक कोटाको आधारमा त्यहाँ जान्छन् मैले अघि नै पनि भने ने नेपाली समाजको संरचनाको विशेषता नै बुझेको छैन नेपाली ने संस्कृतिको मर्म नै बुझेको छैन अनि त्यसले के समाजको चित्रण गर्छ जनसङ्ख्याको झन्डै पैँतिस प्रतिशत हिस्सा भएका खस आरे समुदायकै घेरामा रहेको समावेशी आयोगले लक्षित समुदायको हितका लागि कुनै काम गर्न सकेको छैन राष्ट्रपति समक्ष तीनवटा वार्षिक प्रतिवेदन बुझाउँदासम्म आयोगले आफ्नो पञ्चवर्षीय रणनीतिक योजनालाई कार्यान्वयनमा लैजान सकेन आयोगले हरेक वर्ष आफ्नो प्रतिवेदनमा संवैधानिक जिम्मेवारी वार्षिक खर्च र कर्मचारीको विवरण मात्रै पेस गर्दै आएको छ स्थापनाका चार वर्ष पदाधिकारी र कर्मचारीको तलब भत्ता भ्रमण गोष्ठी परामर्श र अनुगमनमै बितेका छन् एघारवटै लक्षित वर्गहरूसँग हामीले विभिन्न क्षेत्रमा गर कुरा गरिसकेका छौँ राउटे नीति नै हामीले ड्राफ्ट गरेर नेपाल सरकार समक्ष सिफारिस गरिसकेका छौँ कृषकहरूको अधिकारको बारेमा श्रमिकहरूको अधिकारको बारेमा त्यसको सिफारिस सिफारिससम्म गरेका छौँ त्यस कारण यो कसैले बुझेन हेरेन पढेन भन्दैमा यो आयो कसैले चिन्या छैन थाहा पाएको छैन भन्ने होइन अहिलेसम्मको अवस्था र भूमिका हेर्दा समावेशी आयोग लक्षित वर्ग र क्षेत्रको हितका लागि भन्दा राजनीतिक स्वार्थ अनुकूलका पात्रलाई जागिर दिने थलो जस्तै बनेको छ न संसदीय सुनवाई न त विषय विज्ञता यसले आयोगको गरिमा झनै घट्दै गएको छ योग्य व्यक्तिलाई योग्य ठाउँमा लानुपर्छ यो मेरो मेरो भन्न भन्न हुँदैन हुँदैन सरकारले ध्यान नदिएको स्थितिमा समेत आयोग आफैले संविधानको मर्म अनुसार समावेशी सिद्धान्तलाई कार्यान्वयन गराउन सक्रियता देखाउन सक्नुपर्छ तर पहुँचमा हुनेलाई नियुक्ति दिने र लक्षित वर्गलाई उपेक्षा गर्ने थलो बनाउँदै जाने हो भने समावेशी आयोगले जनविश्वास समेत गुमाउनेछ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमेलसिना काठमाडौँ